हेलो एभ्रीवन, यहाँहरुलाई स्वागत छ यस मिक्स एन्ड ब्रिट वर्ल्ड युट्युब च्यानलमा। आज कुरा गर्न गइरहेको छु नेपाली कमेडी टेलिसिरियल हर्के हवलदारका लोकप्रिय कलाकार, जसले धेरै दुःख सङ्घर्ष गर्दै नेपाली दर्शकहरूको मनमा प्रिय रहनु भएको विष्णु सापकोटाज्यूको बारेमा। उहाँले नेपाली चलचित्र 100 भन्दा बढी फिल्महरू खेलिसक्नु भएको छ। त्यस्तै उहाँ पछिल्लो समयहरूमा हर्के हवलदार कमेडी सिरियलमा खेल्दै आफ्नो अभिनयले नेपाली दर्शकहरूलाई मनोरञ्जन पार्दै आइरहनु भएको छ। र आज यसै भिडियो अन्तर्गत विष्णु सापकोटाज्यूको लाइफ स्टोरी एवं बायोग्राफीको बारेमा कुरा गर्न गइरहेको छु। यस भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। र हजुरहरू हर्के हवलदारका नियमित दर्शक हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। र हजुरहरू हर्के हवलदार यानि कि विष्णु सापकोटाज्यूको पनि अति नै ठुलो फ्यान फलोइङ हुनुहुन्छ भने यस भिडियोलाई पनि लाइक गर्न नबिर्सिनुहोला। यदि यस भिडियोमा बोलिने क्रमहरूमा केही शब्द भुल साथै गल्ती हुन गएमा यहाँहरूले कमेन्ट मार्फत सुझाव साथै जानकारी पनि गराउन सक्नुहुनेछ। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको फुल नेम रहेको छ विष्णु सापकोटा भने, उहाँको निक नेम साथै पपुलर नेम भने हर्के हवलदार रहेको छ, जुन नाउँ चाहिँ उहाँको अति नै लोकप्रिय रहेको नाउँ पनि रहेको छ। उहाँको जन्म विक्रम सम्म 2030 साल असर 30 गते भएको थियो भने उहाँको उमेर अहिले 48 वर्षको पुगिसक्नु भएको छ। उहाँको प्रेसा बहत रहेको छ मकवानपुर जिल्लाको चुच्चे खोलामा भने, हाल कर्णाली उहाँले काठमाडौँ बस्दै आइरहनु भएको छ। उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ र उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। विष्णु सापकोटाज्यूको फिजिकल स्टाटस सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5'4" भने, उहाँको हेयर साथै आई कलर भने ओरिजिनली नै ब्ल्याक रहेको छ। उहाँको एडुकेसन सम्बन्धी कुरा गर्दा उहाँले आफ्नो पढाइ त्रिभुवन सेकेन्डरी स्कुलबाट एसएलसी उत्तीर्ण गर्नुभएको थियो। उहाँको रिलेसनसिप साथै मेरिटल स्टाटस सम्बन्धी कुरा गर्दा उहाँ मेरिट हुनुहुन्छ भने, उहाँले रेणुका सापकोटासँग विवाह गर्नुभएको छ। उहाँको परिवारमा 1 छोरा र 4 छोरीहरू हुनुहुन्छ। विष्णु सापकोटाज्यूले आफ्नो करियर विभिन्न नाटकहरूदेखि कलाकारिता यात्रा सुरु गर्नुभएको थियो। त्यस समय उहाँले जीवनमा धेरै दुःख सङ्घर्षपूर्ण जीवन बिताउनु भएको थियो। उहाँले काठमाडौँको बसोबासमा सुटिङको क्रममा कैयौँ दिन चिउरा खाँदै त्यही सुटिङ गरेकै ठाउँमा कैयौँ दिन रात समेत बिताउनु भएको थियो। उहाँले सङ्घर्ष गर्ने प्रयासहरूमा 52-53 ठक्कर टिभी सिरियलमा खेल्ने अवसर पाउनु भएको थियो। उहाँको प्रस्तुतिलाई उक्त सिरियलमा दर्शकहरूले अधिकतम रुचाइदिनुभयो। त्यस समयदेखि उहाँ विभिन्न चलचित्र र सिरियलहरूमा सफलतापूर्वक खेल्दै आइरहनु भएको छ। उहाँको अभिनयलाई दर्शकहरूले प्रशंसा समेत गर्नुभएको छ। उहाँको आगामी दिनको करियर सदैव सफल बनिरहोस्। विष्णु सापकोटाज्यूको केही हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ सिङ्गिङ, एक्टिङ, रिडिङ, त्यसै गरी ट्राभलिङ। उहाँलाई केही मनपर्ने फेभरेट थिङ्स सम्बन्धी कुरा गर्दा उहाँलाई मनपर्ने फुडमा रहेको छ नेपाली फुड, त्यसै गरी प्रेसमा रहेको छ पोखरा, मनाङ, मुस्ताङ। र उहाँलाई केही मनपर्ने एक्टरमा हुनुहुन्छ महानायक राजेश हमाल, भुवन केसी आदि इत्यादि। त्यस्तै उहाँलाई मनपर्ने केही सिङ्गरहरूमा हुनुहुन्छ अग्रज सिङ्गरहरू नारायण गोपाल, राजु परियार, त्यसै गरी प्रमोद खरेल आदि इत्यादि। उहाँको केही सोसियल नेटवर्क साइट सम्बन्धी कुरा गर्दा हामी उहाँलाई फेसबुक, टिकटक साथै युट्युबहरूमा देख्न सक्छौँ। उहाँ प्रोफेसनली कमेडियन, एक्टर, डिरेक्टर, राइटर साथै प्रड्युसर समेत हुनुहुन्छ भने, उहाँको इन्कम साथै नेटवर्थ सम्बन्धी कुरा गर्दा उहाँले पर मन्थ एभरेजमा 1 लाखदेखि 2 लाख एबभ इन्कम गर्नुहुन्छ। र उहाँले यो इन्कम चाहिँ विभिन्न टिभी सिरियल, सो साथै फिल्महरूबाट इन्कम गर्नुहुन्छ। र उहाँको नेटवर्थ रहेको छ 4 करोडदेखि 5 करोड। यो उहाँको इन्कम र नेटवर्थ चाहिँ एभरेजमा मात्र रहेको छ। यो थियो नेपाली कमेडी सिरियल हर्के हवलदारका लोकप्रिय कलाकार विष्णु सापकोटाज्यूको लाइफ स्टोरी एवं बायोग्राफीको बारेमा। र हजुरहरूलाई उहाँको अभिनय कस्तो लाग्दछ आफ्नो विचार कमेन्टमा पनि भन्न नछुटाउनुहोला। र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद।